नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आजको समसामयिक बहसमा हामी कमल बजार नगरपालिका योजना शाखासँग सम्बन्धित रहेर बहस गर्दैछौँ। आर्थिक वर्ष 2080-81 बजेटबाट यस नगरपालिकाभित्र छनौट गरिएका विकासका योजनाहरू कति सम्पन्न भए र कति भुक्तानी हुन बाँकी छ र यो आर्थिक वर्षमा कतिवटा योजनाहरू सम्झौता गरिएको थियो, यो विषयमा समसामयिक जानकारी लिनका लागि आज हामी योजना शाखामा आइपुगेका छौँ। हामीसँग बहसका लागि योजना शाखा प्रमुख वीरेन्द्र तिमिलसेना सर हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। यो आर्थिक वर्षमा तपाईँको शाखामा भनौँ, यो नगरपालिकामा नगरपालिकाले छनौट गरेका विकास निर्माणका आयोजनाहरूको अवस्थाबारे जानकारी गराइदिनुहोस् न। हाम्रो यो आर्थिक वर्ष 80-81 नगरपालिकाबाट विनियोजित र प्रदेशबाट विनियोजित र विभिन्न कृषि पशु सेवा अन्तर्गतका शाखा अन्तर्गतका कार्यक्रम र योजनाहरू 156 थिए। 156 मध्ये अहिले अषाढ 6 गतेसम्म 97 कार्यक्रमको भुक्तानी भइसकेको छ। हजुर, यो जस्तो विगतका वर्षहरूमा असारे विकास भन्छ नि, यो प्रवृत्ति पनि दोहोरिएको छ। जुन समयमा विकासका कामहरू गर्नुपर्ने हो, आयोजनाका कामहरू सुरु गर्नुपर्ने हो र समयमै सम्पन्न गर्नुपर्ने हो, त्यो समयमा चाहिँ सम्झौता नै नहुने र असारको ठिक्क असार लाग्दै गर्दाखेरि सम्झौता 81 हुने र त्यहाँ गुणस्तरीय काम नहुने यो प्रवृत्ति थियो। यो आर्थिक वर्षमा यसको अवस्था के छ, जानकारी गराइदिनुहोस् न। यो आर्थिक वर्षमा हामीले सबै योजना लगभग 20 सक्ने भनेर एउटा परिपत्र पनि जारी गरेका थियौँ। त्यही अनुरूप 20 हाम्रा धेरै आयोजना सम्झौताहरू 20 भएर लगभग धेरै आयोजनाहरू काम सकिने अवस्था छ। भुक्तानी लिन केही योजना बाँकी देखिए पनि अनि लगभग आयोजनाहरूको काम अन्तिम चरणमा पुगिसकेको छ। हजुर, यो अब योजनाहरू वडा स्तरबाट छनौट भएर आउँछन्, नगरपालिकाले यो आर्थिक वर्षमा कस्ता कस्ता योजनाहरूलाई अगाडि सारेर सम्झौता गरेको थियो र काम सुरु गरेको थियो? यो आर्थिक वर्षमा प्रत्यक्ष जनतालाई लाभ हुने अनि जनताको जीविकोपार्जनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अनि यो दिगो विकासका कार्यक्रमहरूलाई प्रत्यक्ष फाइदा पुग्ने अनि नेपालका विभिन्न सन्धि सम्झौता अनुसारका लक्ष्य प्राप्त गर्ने कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। हजुर, यो भौतिक लगायत अन्य योजनाहरू जस्तो गोरेट बाटो, पोखरीहरू, सडकहरू मर्मत गर्ने, नयाँ सडकहरू खन्ने, यो डोजर आतङ्क भन्ने पनि छ, तपाईँले के देख्नुभयो यो विकासका आयोजनाहरूको काम सुरु गर्दाखेरि? जस्तो हाम्रो फेरि यो भौगोलिक विकटता पनि छ, भिरालो जमिनमा वर्षायाममा बाढी पहिरोको सम्भावना पनि बढी हुन्छ। यो काम सुरु गर्दाखेरि उपभोक्ता मार्फत जुन काम सुरु गरिएको थियो, यसमा कसरी हेर्नु भएको छ? योजना शाखाले अनुगमन गर्दाखेरि के पाउनुभयो? यो डोजर आतङ्क हजुरले भन्नुभयो, यो अब सानो बस्तीमा पनि अब जनआकाङ्क्षा जनइच्छा अनुसार अनि त्यहाँ बाटो र त्यहाँको विकास निर्माण गर्नै पर्छ। त्यो जनआकाङ्क्षा अनुसार विकास गर्दा कहिलेकाहीँ अब नसोचेको परिणाम प्राप्त हुनु स्वाभाविकै हो। हाम्रो पहाडको भूगोल, भिरालो भूगोल, पहाडी बस्ती अनुसार यो हजुरले उठान गर्नुभएको विषय समय सान्दर्भिक छ। यसलाई रोक्नका लागि आम हामी सरकारको तर्फबाट कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ? हामीले सकेसम्म अब आवश्यकता बिना वा सामान्य तरिकाले बाटो नखन्ने वा अब यो रोडहरू मर्मत गर्दाखेरि, रोडहरू निर्माण गर्दाखेरि इआइए गरेर इआइए अनुसार रोडहरू गर्ने, अब त्यहाँको भौगोलिक विकटता अथवा त्यहाँको भूगोलको अवस्था, त्यहाँको माटोको गुण, त्यहाँको माटोको स्थिति के छ भनेर अध्ययन अनुसन्धानबाट इआइए गरेर विकास गर्दाखेरि हरेक कुरामा सहज हुन्छ भन्ने मेरो यो धारणा छ। हजुर, यो तपाईँ योजना शाखाको यो जिम्मेवारी सम्हालिराख्दाखेरि यो आर्थिक वर्षमा सुरुवात गरिएका योजनाहरू कति सम्पन्न भयो र यसको गुणस्तरीयता के कस्तो छ भन्ने विषयमा प्रत्यक्ष रूपमा जनमानसमै गएर योजना सम्बन्धित आयोजनामै गएर तपाईँले अनुगमन पनि गर्नुभएको छ धेरै ठाउँमा र केही योजनाहरू अझै पनि अनुगमन गर्ने क्रममै हुनुहुन्छ।
यो आयोजनाहरू सम्पन्न भएको ठाउँमा के कस्तो पाउनुभयो? जस्तो केही स्थानमा केही ठाउँहरूमा यस्तो पनि हुने गर्छ, जस्तो सम्झौता अनुसारको काम नहुने र भुक्तानी चाहिँ सम्झौता अनुसारकै पुरै भुक्तानी हुने पनि यो क्रम छ। आयोजनाहरू जुन इस्टिमेट अनुसारको बने या बनेन, तपाईँले यो अनुगमनमा के पाउनुभयो, यो विस्तृत बारे जानकारी गराइदिनुहोस् न। हाम्रो कमलोजा नगरपालिकाभित्रका योजनाहरू लौलो काम इस्टिमेट अनुसार भएका छन्। किनभने हाम्रो प्राविधिक टोली ओडामै खटिएको छ, अनि प्राविधिकले अनुगमन गरेर अनि योजनाहरू भइरहेका छन्, अनि प्राविधिक इस्टिमेट अनुसार काम भएको छ अहिलेसम्म। अब जस्तो भुक्तानी लिँदाखेरि पनि धेरै समस्याहरू आउने गरेका छन्, डकुमेन्ट्री को समस्याका कारणले पनि धेरै आम नागरिकले, सेवाग्राहीले, उपभोक्ता समितिमा रहनु हुने पदाधिकारीहरूले जुन भोग्नुपर्ने दुःख कष्ट धेरै टाढाबाट भुक्तानीका लागि आउने गरेका छन्, यसलाई कसरी म्यानेज गरिरहनु भएको छ? अब धेरै डकुमेन्टहरू हामीले सुझाव सल्लाह पनि दिएका छौँ। वडा वडामा वडा सचिव र प्राविधिक हुनुहुन्छ, उहाँहरूले धेरै डकुमेन्टहरू थाहा छ, डकुमेन्टहरू बनाएर आउनुहुन्छ। त्यति धेरै डकुमेन्ट्रीमा धेरै समस्या छैन। यो इस्टिमेट अनुसारको पुरा भएको छ र यसै अनुसार भुक्तानी गर्ने अवस्था छ। यो हाम्रो कमल बजार नगरपालिकामा इस्टिमेट अनुसारको काम भएर अनि काम अनुसारको भुक्तानी भइरहेको हो। अब हामी छोटकरीमा हामी अन्तमा पनि छौँ, जस्तो यो योजना शाखाको जिम्मेवारी सम्हालिराख्दाखेरि कतिको चुनौती छ तपाईँलाई? यो नगरपालिकाभित्र 10 वडामा सुरुवात गर्नुपर्ने जनताका विकासका कामहरूलाई, जुन छनौट भएर आएका विकासका योजनाहरूलाई तपाईँले यहाँ एकीकृत गरेर यसलाई कति सम्पन्न भयो, के भयो, तपाईँले पुरा विवरणहरू पनि राख्ने गर्नुभएको छ। यो चुनौतीलाई कसरी सामना गरिरहनु भएको छ र यो जिम्मेवारी सम्हाल्दाखेरि तपाईँमा कुनै समस्या, त्यस्तो सेवाग्राहीको गुनासो त्यस्तो केही छ कि छैन अहिलेसम्म? काम गर्दाखेरि चुनौती पक्कै पनि हुन्छ। यो कामको काम गर्नु र समस्या भनेको एउटा सिक्काका दुईवटा पाटा हुन्। कुनै पनि काम गर्दाखेरि चुनौती अनिवार्य हुन्छ, तर मैले योजना शाखा सम्हाल्दै गर्दाखेरि हरेक वडामा मैले सकेसम्म निगरानी राखेको छु। हरेक योजनामा आफै पुग्ने हेर्ने, काम अनुसार इस्टिमेट अनुसार काम भएको छ भने भुक्तानीका लागि सिफारिस गर्ने, न यदि काम भएको छैन भने अनि यो काम गर्न बाँकी छ, इस्टिमेट अनुसार काम यति गर्न बाँकी छ, यो इस्टिमेट अनुसार यस्तो यस्तो काम गर्नुहोस् भनेर सुझाव दिएर इस्टिमेट अनुसार काम गरिराख्नु भएको छ। अब अन्तमा योजना छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छन्? अब अर्को आर्थिक वर्ष पनि सुरु हुँदैछ, यी कुराहरू लगायत तपाईँलाई जुन यो योजना शाखामा बसिरहँदाखेरि जुन यो वर्षमा सम्पन्न भएका योजनाहरू छन्, यो बारेमा केही अन्तमा केही भन्नै पर्ने कुराहरू, आम दर्शकलाई आम श्रोतालाई केही भन्नै पर्ने कुराहरू छन् भने राख्न सक्नुहुनेछ। अनि अब योजना छनौट गर्दाखेरि सकेसम्म बस्ती स्तरमा गएर बस्तीको जनताको चाहना अनुसार, जनभावना अनुसार, अनि त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर हरेक कुरा, नेपालको सन्धि सम्झौता अनि दिगो विकासका लक्ष्यलाई प्रत्यक्ष प्रभावित अथवा प्रत्यक्ष लाभ हुने गरेर, अनि नेपालले लिएका विभिन्न लक्ष्यहरूलाई प्रत्यक्ष फाइदा पुग्ने गरेर, अनि यो विकास निर्माणका अथवा त्यहाँका आयोजनाहरू, विकास निर्माण कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। हाम्रो 2030 100% घरधुरीमा विद्युत पुर्याउने लक्ष्य छ, यही अनुरूप विद्युतको काम अगाडि बढाउन पर्छ। अनि यस्तै भने जनताको चाहना, जनताको भावना अनुसारका विकास निर्माण कार्यक्रमहरू र सरकारको लक्ष्य त्यहाँको भौगोलिक आधारमा, त्यहाँको भूबनोटको आधारमा इआइए गरेर विभिन्न योजना तथा आयोजनाहरू अगाडि बढाउँदा प्रभावकारी हुन्छ भन्ने मेरो बुझाइ छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।